पनि तिमीले मेरो च्यानल सब्स्क्राइब गरेको छैनौ भने सब्स्क्राइब र थिचेर बेल आइकनलाई पनि टिडिङमा बजाइदियो किनभने जहिले पनि मैले नयाँ भिडियो अपलोड गर्नेछु तिमीहरूको मोबाइल पनि टिडिङमा बजेर नोटिफिकेसन जानेछ। सो गाइस आज म कुरा गर्न जान्दछु दशैंको बारेमा। सो गाइस तिमीहरू सबैलाई थाहा होला दशैं नजिकै नजिकै आइसकेको छ। सो गाइस तिमीहरूको चाहिँ मलाई थाहा छैन, मेरो लागि चाहिँ दशैं तबसम्म आउँदैन जबसम्म टिभीमा कोकको एड आउँदैन। मनाऊ दशैं कोकसँग भन्दै 220 को जम्मोमा 20 रुपैयाँको चौचो फ्रीमा दिएर पब्लिकलाई चितिया बनाइरहन्छ हरेक वर्ष कोकले। र कोकको टिभी एड गाइस, कोकको टिभी एड यस्तो हुन्छ कि लाग्छ कोक नकिनेसम्म दशैं मनाउनै सकिँदैन हामीले। चाहे तिमी दशैंमा मासु खाऊ न खाऊ कोक पिउनै पर्छ। यही कार्यक्रमको बिचमा दशैंको कोक एडलाई पनि यसो नजर लगाइदिइहालौँ न त हामीले। एक्टिङ गर्न आए पनि सेलरोटी बनाउन नआएर स्वस्तिमा दिदी टेन्सनमा हुनुहुन्छ। अब दिदीसँग दुईटा मात्र अप्सन छ, कि त सासूको गाली खाऊ कि त कुचो। तर नाइ गाइस, हामीसँग एउटा यस्तो ग्याजेट छ जुन चाहिँ भर्खरै फोर डाइमेन्सनल पकेटबाट निस्केको डोरेमनको, र त्यो ग्याजेटको नाम हो कोका कोला। कोका कोला किन्ने पैसा पनि आउँदैन यार युट्युबबाट। दिदीको एक्सप्रेसन त हेरेको छ गाइस यार। स्वस्तिमा दिदीले त जिन्दगीमा फर्स्ट टाइम कोक एक्सपिरियन्स गर्नु भएको छ, त्यही भएर छेउमा को छ त्यो थाहा छैन, छेउमा के भइरहेछ त्यो थाहा छैन। अनि निशल दाई, यदि सेलरोटी आफै बनाउनु छ भने कुरु कुरु गएर एकैचोटि सेलरोटी बनाएको भए नि हुन्थ्यो, के नाटक गर्नु परिरहेको थियो कोक दिएर। तर नाइ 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 गाइज, मैले भने त कोक जबसम्म खाइदिएन तबसम्म दसैँ आउँदै आउँदैन क्या गाइज। अब कोक मुखमा परिसकेपछि त ह्याप्पी फ्यामिली। अनि हामी नेपाली अडियन्सहरूलाई सिसन दाईको घटस्थापना ब्लगदेखि टिका ब्लगसम्म नहेरिकन चित्तै बुझ्दैन दसैँमा। अनि सिसन दाईलाई पनि श्रृङ्खलाको थोपडा नहालिकन आजकल ब्लगै बनाउनु मन लाग्दैन रहेछ। उसै त यहाँ टेन्सन छ यार, श्रृङ्खला सिसन दाईको भएर देमाथि घाउमा नुन छड्किरहेछन् जहिले ब्लग बनाएर। अनि हाम्रो जुनियर सिसन बानियाहरूको त छुट्टै सान छ यहाँनिर दसैँमा। चङ्गा ब्लग, नेपाली काई ब्लग, दसैँ 2020, सपिङ विथ 1500 इन काठमाडौँ। नयाँ अहिले एउटा जुत्ता 5000 देखि 6000 भन्दा तल नपाउने ठाउँमा 1500 पुरा दसैँ सपिङ गरेर जानु भएको छ दिदीले। नाइपे दिदी, के के किन्नु भयो तपाईँले? एउटा सेन्डर, एउटा कट्टु। नयाँ भ्युजको लागि यतिसम्म क्लिकबेट पनि नराख्दा हुन्छ युट्युबमा यार, कसले पताउँछ 1500 दसैँ सपिङले यार। सपिङ विथ 1500 इन काठमाडौँ। ए भेन्चो, सारे मिलके हमको पागल बना रहे मादर चोत के बच्चे, इतने गांड फटी के ये बड़वे। मान्छेको एउटा जुत्तालाई 5000 लिइरहेको छ यार एउटा जुत्ता। अनि गाइस, दसैँ आउने बित्तिकै एक्सपेक्टेसन भर्सेस रियालिटीको भिडियो यसरी झर्छ कि मानम क्यारी मिनाटीलाई सुपर च्याटमा डोनेसन झरिरहेको छ। एक्सपेक्टेसन भर्सेस रियालिटी, एक्सपेक्टेसन भर्सेस रियालिटी, एक्सपेक्टेसन भर्सेस रियालिटी। ओहो ओहो, रोले त पुरा टाउको भरि हजार हजारको नोट राखेर पुरा देखाइरहनु भएको छ कि मैले त दसैँमा धेरै पैसा पाएँ भनेर थम्बनेलमा। एक्सपेक्टेसन भर्सेस रियालिटी, दसैँमा मात्र हुन्छ यस्तो। नाइबे, के एक्सपेक्टेसन र के रियालिटी गरिरहेको छु तिमीहरूले? खसी काटेर के हो खसी, एक्सेन्टमा काटिन्छ कि काटिँदैन भनेर एक्सपेक्टेसन भर्सेस रियालिटी गरिरहेको छु तिमीहरूले? तर गाइस, मैले यो वर्ष भाइनर्सहरूको भन्दा बढी रोस्टरहरूको भिडियो देखेँ दसैँमा। त्यही भएर भन्दैछु गाइज, नेपाली युट्युब सङ्कटमा छ। ओ गाइज, एउटा कुरा भन्न बिर्सेछु गाइज, जबसम्म यो गीत बज्दैन दसैँमा मलाई दसैँ आएको फिलै हुँदैन। हाम्रो टिकटकर्सहरूले सपिङ गएको पनि टिकटक भिडियो बनाइदिन्छ। दसैँ तिहार चाड र बाड, खुसीले सारा भर्यो नि संसार। अनि मलाई त लागिरहेको थियो कि यसपालि कम भिडभाड होला बजारमा, तर नै भिड हेर्दै थाहा हुन्छ कि कति भिडभाड रहेछ भनेर त। वर्षमा दिन म
लै लै हर सका दिनै लै लै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार वर्षमा दिनमा लै लै सेतो कलर गरेको छु भनेर देखाएको कि टिका यति लगाएको छु भनेर देखाएको त्यो बुझ्न सकिनँ मैले दुर्गेश थापा जी दिनमा लै लै हरसाका दिनै लै लै तर धेरै कुरा नभने दुर्गेश दाईलाई किनभने दुर्गेश दाई त राजा हो राजा आफ्नै गीतले बजाए आफ्नै बाजा वर्षमा दिनमा लै लै हरसाका दिनै लै लै वाह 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 निकेश श्रेष्ठलाई पनि दरो दसैँ लागेछ त यो पालि तर कन्टेन्टको कुरा गर्ने हो भने लिपसिङ छैन तर मलाई निकेशको बारेमा कुरै गर्ने छैन यार दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार धेरै नै क्रिएटिभ छ नि टिकटकर्सहरू आमामामा दसैँको लागि सो गाइस आजको लागि भिडियो यति नै भिडियो कस्तो लाग्यो गाइस भिडियो मन पऱ्यो भने लाइक गरिदियो सेयर गरिदियो सब्सक्राइब गरिदियो होइन गाइस सारा छु नबिल भाइ सारा छु इसा गवालिस गाइस जसले पनि मलाई बिगिनिङदेखि फलो गरिरहनु भएको र मैले 5K गएर साउट आउट दिन्छु भनेको थिएँ सो गाइस एभ्रीबडी साउट आउट होइन जसले पनि मलाई 5K पुऱ्याइदिनु भएको छ सबैलाई थ्याङ्क यू सो मच र ह्याप्पी दसैँ सबैजनालाई होइन यसपालि तन्न खाऊ तन्न मटाऊ गाइस अर्को भिडियो लिएर छिटै नै चाँडी नै आउने छु र गाइस मेरो इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ को कोलाई इन्स्टाग्राममा गएर फलो गर्नु छ गरिदिइहाल र अर्को भिडियो लिएर छिटै नै चाँडी नै आउने छु त्यति दिन जेलको लागि